हिमाली जिल्ला मनाङमा हिउँ पर्न थालेको छ जिल्लाको माथिल्लो क्षेत्रमा बिहिबार बिहानबाट हिउँ पर्न थालेको स्थानीयले बताएका छन् मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण बिहिबारबाट हिउँ पर्न थालेको बताएका छन् मनाङ निस्याङ गाउँपालिका अध्यक्ष कान्छा घलेका अनुसार तीन दिनदेखि निरन्तर परेको वर्षाले हिउँ पर्न थालेको हो चिसो बढेको छ हिउँले डाँडाकाडा चेताम्य भएको छ पानी पनि परिरहेको छ मनाङ निस्याङ गाउँपालिका र नार्पाभूमि गाउँपालिकाका क्षेत्रमा हिउँ परेको छ मनाङमा सन् दुई हजार चौधको अक्टोबर बीसमा परेको थियो त्यसपछि अक्टोबर बीसमा भन्दा अघि हिउँ परेको थिएन यस वर्ष भने अक्टोबर छ मै हिउँ परेको हो हिउँ पर्न थालेपछि चिसो बढेको स्थानीयले बताएका छन् हिउँले बस्तीमाथिका डाँडाहरू रातम्य भएको छ हिमपातका का कारण बिजुली इन्टरनेट प्रभावित भएको छ मोबाइल नेटवर्कमा पनि समस्या भएको स्थानीयले बताएका छन् मनाङमा गत वर्ष मङ्सिर सोह्र गतेबाट हिउँ पर्न सुरु भएको थियो यस वर्ष दुई महिना अघिदेखि नै हिमपात भएको हो